एडमिसन टेक्निकल इन्स्टिट्युट हाम्रो यही मणिनगर गल्ली नम्बर 2 लास्ट लाइनमा रहेको एडमिसन टेक्निकल इन्स्टिट्युट जो आइएसओ र सिटिभिटी दुवैबाट मान्यता प्राप्त भएको सुदूरपश्चिमकै एकमात्र इन्स्टिट्युट हो जसले विगत 9 वर्षदेखि कम्प्युटर आइटी एमएससी कोर्स पढाउँदै आइरहेको छ र यो एउटा यस्तो कोर्स हो जुन भित्र हामीले डिजिटल मार्केटिङ, ग्राफिक डिजाइनिङ, भिडियो मिक्सिङ एन्ड फिल्म मेकिङ, वेब डेभलपमेन्ट, प्रोग्रामिङ, इथिकल ह्याकिङ, एमएस एप्लिकेसन्स, कम्प्युटर हार्डवेयर जस्ता थुप्रै कोर्सेसहरू पढ्ने मौका पाउँछौँ र यहाँ थ्योरेटिकली भन्दा पनि प्र्याक्टिकली धेरै जोड गरिन्छ जसले गर्दा विद्यार्थीहरूलाई अझ धेरै सिक्ने मौका मिल्छ। भनिन्छ नि प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट हो। यहाँ विकली तथा मन्थली टेस्ट गराइन्छ जसले विद्यार्थीहरूलाई आफ्नो गल्ती सुधार्ने मौकाका साथसाथै आफ्नो कमजोरी पत्ता लगाई आफ्नो कमजोरीमा अझ धेरै काम गर्न मद्दत पुर्याएको छ र यहाँ स्कलरसिपको फेसिलिटी पनि छ जसले स्कलरसिपमा राम्रो मार्क्स ल्याउँछ उसलाई निःशुल्क पनि पढाइन्छ जसले गर्दा घरको आर्थिक अवस्था कमजोर भएका तर पढ्न इच्छा भएका स्टुडेन्टहरूलाई ठुलो मद्दत पुर्याएको छ। यहाँ इन्टर्नसिपको फेसिलिटी पनि छ जसले गर्दा स्टुडेन्टहरूले पढाइका साथसाथै काम गर्ने मौका पनि पाउँछन्।